अगाडि के कुराहरू परिवर्तन भएर गए र के कुराहरू परिवर्तन भइरहेका छन्। कतै अहिलेको परिवर्तनलाई हामीले एउटा आत्मसात गर्न नसक्दा हामी पछि परिरहेका त छैनौँ। बस यही विषयमा चाहिँ आज शेयरिङको प्रोग्राम लिएर हामी हजुरको माझमा आएका छौँ। आज हामीले टेक्नोलोजीको विषयमा कुरा गर्नेछौँ र आजको यो टेक्नोलोजी सँगसँगै संसारमा एक किसिमको रेभोल्युसन लिएर अघि बढ्दै गरेको हाइपरटेक ग्रुपले लिएर आएको जुन हाइपर फन्ड ग्लोबल भन्ने जुन प्रोजेक्ट छ, त्यो प्रोजेक्टले धेरै राम्रो अवसरहरू हाम्रो माझमा लिएर आएको छ। म ग्यारेन्टीका साथ भन्न सक्छु, आज तपाईँ हाम्रो 35-40 मिनटको मिटिङ बसाइलाई ध्यानपूर्वक सुन्नुभयो भने र ध्यानपूर्वक बुझ्ने कोसिस गर्नुभयो भने तपाईँ हाम्रो लाइफले यु टर्न लिन सक्नेछ। र आज यो संसारभरिबाट यो अपर्च्युनिटीलाई अगाडि बढाउने क्रममा संसारभरिका मान्छेले निकै राम्रो लाभान्वित भइरहेको छ। निकै राम्रो ह्यान्डसम इन्कम गर्दै गर्दा नेपाली कम्युनिटीका साथीहरूले पनि निकै राम्रो इन्कम गर्न थालिसक्नु भएको छ यो प्रोजेक्टबाट। हो त्यही प्रोजेक्टको विषयमा जसरी आज कोरोना कहरमा तपाईँ हामी घरभित्रै थन्केर बस्नु परेको छ, हाम्रो व्यापार व्यवसायहरू बन्द छन्, लथालिङ्ग छन्, यो अवस्थामा पनि हामी घरमा बसी बसी एउटा राम्रो ह्यान्डसम इन्कम कसरी गर्न सक्छौँ भन्ने सन्दर्भमा यो टेक्नोलोजीलाई जोडेर आज हामीले कुरा गर्नेछौँ। र हाम्रो माझमा असाध्यै डाइनामिक ऊर्जावान लिडर जो क्रिप्टो करेन्सी र ब्लकचेन टेक्नोलोजीमा असाध्यै एउटा पारङ्गत व्यक्तित्व हुनुहुन्छ र उहाँले हाम्रो माझमा चाहिँ आज हाम्रो माझमा एकदम ऊर्जाका साथ प्रस्तुत भइसक्नु भएको छ। शिशिर योगी सर दुबईबाट हुनुहुन्छ। शिशिर योगी सरले आज हामीलाई टेक्नोलोजीको विषयमा, यो हाइपर फन्ड ग्लोबलले लिएर आएको अपर्च्युनिटीको विषयमा र यो अपर्च्युनिटीसँग जोडिएका अवसरहरूको विषयमा र यहाँबाट हामीले प्रगति गर्न सकिने, उन्नति गर्न सक्ने र राम्रो आर्थिक लाभ लिन सक्ने विषयमा चाहिँ प्रश्न पार्नुहुनेछ। त्यसो भएको हुनाले शिशिर सरलाई मैले एउटा हार्टली वेलकम गरेँ। शिशिर सर, ओभर डु प्लिज। ओके, थ्याङ्क यू सो मच। नमस्कार अनि स्वागत छ सबैजनालाई। तेजस सरलाई धेरै धेरै धन्यवाद परिचय र वेलकम स्पिचको लागि। वेलकम टु द फ्युचर अफ डिजिटल एरा। साङ्केतिक रूपमा एउटा मेसिन अथवा प्रविधिसँग ह्यान्डसेक गरेको पिक्चर तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ होला। यसको मिनिङ हो कि विकास भइसकेको प्रविधिलाई हामीले जीवनमा आत्मसात गरौँ र यससँग मित्रवत सम्बन्ध राख्दाखेरि यसले हामीले हाम्रो जीवनलाई थप व्यवस्थित र विकसित गर्न सकिन्छ भन्ने सन्देशका साथमा अगाडि बढौँ। र यहाँ डिस्क्लेमर छ। डिस्क्लेमर भन्दा अगाडि अलिकति वेटिङको टाइम पनि हो। केही साथीहरू जोडि नै हाल्नुहुन्छ बिचमा, मलाई जानकारी छ। एकैछिनमा सबैको माइक त अनम्युटको लागि अलाउ गर्छु। त्योभन्दा पहिला कसैलाई वेलकम गर्न चाहनुहुन्छ, तपाईँको स्पेसल कुनै नयाँ गेस्ट हुनुहुन्छ भने वेलकम गर्न सक्नुहुन्छ। र मैले यहाँ देख्दैछु धेरै लामो समयदेखि अत्यन्त ऊर्जाका साथमा काम गरिरहनु भएको छ। देव भट्टराई सर माइक अनम्युट गरेर आफ्नो परिचय र सरको एक्साइटमेन्ट वान स्टेटमेन्टमा सेयर गरिदिनु होला। देव भट्टराई सर बोल्न मिल्ने अवस्थामा हुनुहुन्छ? हेलो, नमस्ते सबैजनालाई। नमस्कार सर, स्वागत छ। सुन्नुहुन्छ? हजुर, म अजमानमा छु है। अब मैले क्रिप्टो करेन्सीमा अब लागि परेको छु, हजुरहरूको साथमा छु, भर्खर सुरु गर्दैछु। शिशिर हाम्रो लिडर हुनुहुन्छ। हामी अगाडि बढ्दैछौँ, कम्पनीको महत्त्व बुझ्दैछौँ। कम्पनी स्ट्रङ र पावरफुल छ, गभर्मेन्टसँग मिलेर काम गरिरहेको छ। कम्पनीको धेरै धेरै ठाउँमा आफ्नो उयो छ। त्यसैले गर्दाखेरि हामी चाहिँ सत्य कुरो बुझेर, साँचो कुरो बुझेर लागि परिरहेको छौँ। सम्पूर्ण साथीहरूलाई यही भन्न चाहन्छु, आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् र अगाडि बढ्नुहोस्। किनकि संसारमा सबैभन्दा ठुलो आर्थिक अवस्था सुदृढ गर्नु नै हो। अगाडि बढ्नु छ भने, कुनै पनि मान्छे अगाडि बढ्नु र प्रगति गर्नु छ भने ठुलो मान्छे, ठुलो कम्पनीले ठुलै चिजको सङ्गत गर्नुपर्छ। त्यस्तै गरेर हामी पनि अगाडि बढ्नु छ भने ठुलो कम्पनी, ठुलो लिडरहरूको सङ्गत गर्नुपर्छ। त्यसैले आज म यहाँ छु, सुनिरहेको छु। धन्यवाद, नमस्ते सबैजनालाई। वाउ, ग्रेट, थ्याङ्क यू सो मच, वन्डरफुल वेलकम। र राजन साई सर छोटो अनि हामी अगाडि बढिहाल्छौँ। राजन साई सर। ओके, अगाडि बढौँ। अब सबैजनाको माइक अनम्युटको लागि एकचोटि अलाउ गरे। हामी सुरुवात गर्दैछौँ। डिस्क्लेमर जारी गर्न, यो डिस्क्लेमर अत्यन्तै महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दाखेरि नागेशले ह्यान्ड रेज गर्नु भएको छ। तपाईँ बोल्न सक्नुहुन्छ। को कहाँदेखि छौ? दुबईबाट को हुनुहुन्छ? दुबई अलिकति नोइज आउन सक्छ। दुबई दुबईबाट को हुनुहुन्छ? विनय सर, नमस्कार। विनय सर, वाउ, दुबईबाट हुनुहुन्छ। वाउ, हजुर हजुर। इन्डियाबाट हुनुहुन्छ, सिक्किमबाट हुनुहुन्छ, इन्डियाबाट कोही हुनुहुन्छ आज? नेपालबाट सर। वाउ, ग्रेट ग्रेट। हेलो, म युकेबाट। वाउ, सिक्किम, इन्डियाबाट। कतार सुन्यौँ, फ्रान्स सुन्यौँ हामीले। हजुर, म चाहिँ नेपालबाट। हजुर, पोर्चुगलमा 7, नेपालबाट। यस, नेपाली भाषामा बोल्दैछौँ, नेपाल रहने नै हो। हजुर हजुर, तपाईँको कुनै अरू छुटेको कन्ट्री, कुनै कन्ट्री छुट्यो त?
हेलो नमस्ते हजुर, म सुशील बोगटी युएसएबाट। युएसएबाट। वाउ, युएसएमा सायद कुनको स्टेटमा हुनुहुन्छ? राति नै होला सायद। वाशिंगटन स्टेट हो यो अहिले। नमस्ते, म बेल्जियमबाट। बेल्जियमबाट। वाउ, अरु कुनै कन्ट्री छुटेको छ? नमस्कार, म विपिन अस्ट्रेलियाबाट। अस्ट्रेलियाबाट। वाउ, अस्ट्रेलियामा त अहिले 6 बजे होला। नमस्ते, म साउदीबाट। हजुर, दिउँसोको 4 बजे सर। 4 बजे हो, दिउँसोको 4 बजे। हजुर। नमस्ते सर, म नेपालबाट है। नेपालबाट। यस, हामी त ओके। यो थ्याङ्क यू सो मच। हेर्नुस् त हामी कति ठाउँबाट छौँ, यो जानकारीको लागि पनि यति गरेको कि संसारबाट केही न केही आकर्षण छ नै होला पक्कै पनि, त्यसै कारणले संसारबाट हामी जोडिएका छौँ। ह्यान्ड रेज गर्नुभएको छ, कृपया ह्यान्ड लोड गरिदिनु होला। अब हामी लगभग 35-40 मिनट म्याक्सिममको एउटा प्रेजेन्टेसनमा छौँ र यो त्योभन्दा अगाडि विषयवस्तुमा जानुभन्दा अगाडि डिस्क्लेमर, हामी अत्यन्त नयाँ प्राविधिक विषयमा कुराकानी गर्दैछौँ र यो अर्थतन्त्रसँग पनि जोडिएको छ, आर्थिक कुराकानीसँग पनि जोडिएको कारणले गर्दाखेरि हामी तपाईँलाई कन्भिन्स गर्न आएका होइनौँ। जो पहिलोपटक तपाईँ जोडिनु भएको छ, तपाईँलाई कन्भिन्स गर्न बोलाइएको होइन र हामी तपाईँको वित्तीय सल्लाहकार पनि होइनौँ। हामी त एउटा अनौठो नयाँ प्रविधिसँग जोडिएको सुनौलो अवसर, जसलाई तपाईँको हातमा इन्टरनेट जुन डिजिटल डिभाइस छ, जुन इन्टरनेट कनेक्टर, त्यसबाट पनि तपाईँको मनज्ञ आफ्नो आर्थिक विकास गर्न सकिने एउटा अवसर सेयरिङ गर्नको लागि आएका हौँ। यो नितान्त यो सेयरिङ प्रोग्राम हो, त्यसकारणले यहाँ सेयरिङ गरिएका अपर्च्युनिटीहरू र विषयवस्तुहरूलाई तपाईँले आफ्नो ड्यु डिलिजेन्स अथवा त्यसलाई आफूले एनालाइसिस विश्लेषण गरेर आफ्नो निर्णय आफै गर्नुहोला। कसैको करकाप दबाव र प्रभावमा निर्णय गर्नु आवश्यक छैन। मलाई आशा छ म सबैजना चेतनशील व्यक्तिहरू जसले आफ्नो निर्णय आफै गर्न सक्नुहुन्छ त्यस्ता व्यक्तिसँग कुराकानी गर्दैछु। भनिन्छ नि, अ माइन्ड इज जस्ट लाइक अ प्यारासुट, इट वर्क्स व्हेन इट ओपन्स। हामी जोडिसकेका, हामी विभिन्न कामहरूलाई, टास्कहरूलाई साइडमा राखेर हामी यहाँ जोडिएका छौँ भने यो 35-40 मिनटको समय हाम्रो जिन्दगीबाट सधैँभरिको लागि जानेछ। समय बलवान छ, समय अत्यन्त कीमती छ, त्यसकारणले यसलाई उपलब्धिमूलक बनाउनको लागि हामी खुला विचारले बसौँ। मैले जानेको छु, बुझेको छु, अनुभव गरेको छु, ठिकै छ नि, राम्रै छ नि, होइन र? तर त्यति मात्रै पर्याप्त छैन, त्योभन्दा पनि त नयाँ कुराहरू, नयाँ अवसरहरू केही हुनसक्छ जसले मेरो जिन्दगीमा थप महत्त्व राख्न सक्छ भन्ने एटिट्युडका साथमा बस्नुभयो भने अघि त्यसले ग्यारेन्टी लिइसक्नु भएको छ। कतिचोटि ग्यारेन्टी लिनु, यो आजको बसाइ तपाईँको लागि महत्त्वपूर्ण नै हुनेछ। र हाम्रो विषयवस्तु भनेको एउटा डिफाई, डिसेन्ट्रलाइज फाइनेन्स भन्ने एउटा सिस्टमको बारेमा, प्रणालीको बारेमा हामी कुराकानी गर्छौँ। त्यसमा जोडिएको प्रविधि, ब्लकचेन टेक्नोलोजी र क्रिप्टो करेन्सी हाम्रो विषयवस्तु हो र त्यससँग जोडिएको सुनौलो अवसर जुन हाइपर फन्ड भन्ने एउटा कम्पनीले लिएर आएको छ, त्यसको परिचय गरिसकेपछि हामी त्यो अवसर हाम्रो लागि के कस्तो छ जानकारी लिइसकेपछि हामी अन्तिममा चाहिँ सेयरिङ सेसन, जो आबद्ध भएका साथीहरूले आफ्नो टेस्टिमोनी सेयर गर्न सक्नुहुन्छ भने तपाईँहरूको केही सम्बन्धित जिज्ञासाहरू भए पनि हामी कुराकानी गर्ने नै छौँ। वारेन बफेटले भन्नुहुन्छ कि एउटा मात्रै आम्दानीमा भर पर्नु हुँदैन, हामीले कमाएको पैसालाई पनि थप आम्दानी गर्नको लागि उपयोग गर्न सकिन्छ भन्ने सन्देशका साथमा अगाडि बढौँ। एउटा फ्याक्ट, तथ्य के हो भन्दाखेरि जसले भोलिको अनुमान, भोलि हुन सक्ने कुराको अनुमान गरेर आज निर्णय गर्न सक्छ ती व्यक्तिहरू नै सफल छन्। भनिन्छ नि, स्टार्ट विथ द क्लियर इन्ट इन माइन्ड भन्छ कि अन्तिममा के हुन सक्छ त्यो आज अनुमान गर्न सक्ने व्यक्तिहरू नै सफल हुन्छन्। र हामी 2021 मा कुराकानी गर्दैछौँ। भोलिको कुरा अनुमान गर्नको लागि आजसम्म या हिजो भएका कुराहरूलाई एनालाइसिस गर्नु, विश्लेषण गर्नु महत्त्वपूर्ण हुन्छ। धेरै कुराहरूको छन् परिवर्तन भइसकेका, विकास भइसकेका, तर म एक्चुअली व्यवसायसँग, प्रविधिसँग जोडिएको व्यावसायिक विकासको बारेमा कुराकानी गर्छु। इक्जाम्पलबाट बुझ्न सजिलो हुन्छ। जस्तो हामीले पसल खोल्ने भन्दा बित्तिकै चोक बजारमा मान्छेको चहलपहल हुने ठाउँमा कुनै व्यवसाय खोल्ने भन्ने सोचिन्छ प्राय नर्मली, तर अहिले चाहिँ त्यस्तो होइन। इन्टरनेटमा अथवा इन्टरनेटमा डिजिटल्ली पनि पसल खोल्दाखेरि पनि मान्छे चाहिँ अत्यधिक आर्थिक विकास गरिरहेका छन्। जस्तो अमेजन संसारकै सबैभन्दा ठुलो खुद्रा व्यापार हो, जसको एउटा पनि पसल छैन। सोध्नुहोस् त, एउटा पनि पसल छैन, तर संसारकै सबैभन्दा ठुलो। हामीले नेपालमा कत्रा ठुला देखेका छौँ। तपाईँ मिडल इस्टमा देख्नुहुन्छ क्यारिफोर, लुलु, अथवा त्योभन्दा पनि ठुला, अथवा तपाईँको युरोपियन कन्ट्रिजमा हुन्छ ठुला मलहरू तपाईँको चाहिँ हुन्छ। तर उसको चाहिँ इन्टरनेटमा सामान बेच्ने र सामान किन्नेलाई कनेक्टेड गरेर जेफ बेजोस आज संसारको धनी दोस्रो व्यक्ति भएको छ। त्यस्तै यातायात कम्पनी पनि इन्टरनेटमा खुलेका छन्। इन्टरनेटमा कसरी यातायात कम्पनी, उसले यातायातको सेवा दिएर लिनलाई जोडेका छन्। उबर जस्ता मल्टिबिलियन डलरका मल्टिनेसनल कम्पनीहरू अलरेडी छन् भने हेर्नुहोस् त, आज इन्टरनेटमा यस्ता हजार उदाहरण छन्। हामीले लोकल उदाहरण लिँदाखेरि नेपालमा पठाउ छ, टुटल छ, अथवा त्यस्तै अरू दराज भन्ने छ जसले इन्टरनेटमा पसल खोलेका छन् र मनज्ञ आम्दानी गरिरहेका छन्। हो, प्रविधिको विकास इन्टरनेटमा गरिने पसल मात्र होइन,
र वित्तीय प्रणालीमा पनि त्यो अझै प्रविधिको विकास भइसकेको छ र हाम्रो विषयवस्तु DeFi यो चाहिँ डिसेन्ट्रलाइज फाइनान्सको सर्ट फर्म हो। डिसेन्ट्रलाइज भनेको विकेन्द्रीकृत। हामी विकेन्द्रीकरणको मिनिङ त हामी नेपाली जति कसलाई थाहा होला र हामीले दशकौंदेखि यसको बारेमा बहस गर्दै आइरहेका छौँ भने फाइनान्स भनेको वित्तीय प्रणाली भइहाल्यो। यसलाई सँगै जोड्दाखेरि विकेन्द्रीकृत वित्तीय प्रणाली हुन्छ। त्यसलाई बुझ्नको लागि पैसाको रूपलाई एकचोटि हामीले चर्चा गर्नुपर्ने हुन्छ। आज तपाईँ र मैले प्रयोग गर्ने पैसाको रूप भनेको कागज हो। कतिपय मान्छेले प्लास्टिकको कार्डहरू बैंकिङ एपहरू प्रयोग गर्छु भन्नुहुन्छ, ती भनेको त सुविधाहरू मात्रै हुन्, पैसा त कागजकै हो। अलिकति पछाडि फर्केर हेर्यो भने मान्छेको सभ्यतामा कागजका पैसाहरू थिएनन्, मान्छेले मेटलका कोइन्सहरू प्रयोग गर्ने गर्दथे भने मेटलका कोइन्सहरू पनि विकास नभइसक्दाखेरि मान्छेले कुनै प्रिसियस मेटल, हात्तीका दारा जस्ता कुनै युनिक चिजहरूलाई मानकको रूपमा प्रयोग गर्थे। जोसँग त्यो वस्तु छ त्यसले चाहिँ भ्यालु क्यारी गर्ने गर्दथ्यो भने अझै पछाडि जाँदाखेरि त मान्छेले वस्तुसँग वस्तु साटासाट गर्ने सभ्यताको विकास, सभ्यताबाट हामी यहाँसम्म आइपुगेका छौँ भने पैसाको जुन अन्तिम रूप हामीले बुझेका छौँ जुन कागज हो त्यसबाट पनि नयाँ रूप आइसकेको छ डिजिटल। जस्तो कि हामीले कागजमा चिठी लेखेर सन्देश पठाउने चलन थियो, त्यो कागज नै पुग्नु पर्थ्यो सन्देश पठाउँदाखेरि। तर अहिले कुनै पनि ठाउँमा संसारमा सन्देश पठाउनु त के तपाईँ हामी आज 161 जना यसरी भर्चुअली तपाईँको चाहिँ लाइभ कन्फरेन्समा भेला भइसकेका छौँ भने सन्देश पठाउनु त डिजिटल, त्यो त वर्षदेखि अगाडि भएको हो भने अब कागजको पैसा पनि ट्रान्सफर गरेर राख्नु पर्दैन, कागजको पैसा पनि बोकिरहनु पर्दैन, पैसा पनि व्हाट्सएपमा पठाएको फोटो जस्तै अथवा व्हाट्सएपमा लेखेको हाई जस्तै तपाईँको चाहिँ डिजिटल भइसकेको छ। हो त्यसैको बारेमा हामी कुराकानी गर्दैछौँ। यसैसँग यही डिजिटल करेन्सीको प्रयोग हुने सिस्टमलाई डिफाई भनिन्छ र यो डिफाईको बारेमा बुझौँ। यो के हो भनेको इज द युज अफ टेक्नोलोजी, एउटा प्रविधिको विकेन्द्रीकृत वित्तीय प्रणाली भनेको एउटा प्रविधि टेक्नोलोजीको प्रयोग हो। जस्तो हामीले हाइटमा पानी पुर्याउँदाखेरि हामीले मोटरको प्रयोग गर्छौँ, टेक्नोलोजी हो नि त त्यो, होइन? हो त्यस्तै टेक्नोलोजीको प्रयोग हुन्छ। त्यो टेक्नोलोजीले के गर्छ भन्दाखेरि इलिमिनेट भनेको हटाउनु, युज अफ एनी थर्ड पार्टी टु म्यानेज एन्ड कन्ट्रोल द ट्रान्ज्याक्सन एन्ड डिल्स। कुनै दुईजना व्यक्ति बीचमा हुने कारोबारमा तेस्रो पक्षको भूमिकालाई हटाउनु। त्यसलाई अलिकति उदाहरणमा बुझौँ है त। जस्तो तपाईँ हामी कहाँ छौँ, पैसा कमायौँ, घरमा पठाउँदाखेरि केबाट पठाउँछौँ हामीले? बैंक वित्तीय संस्था मार्फतबाट। जसरी आजभन्दा 25-30 वर्ष पहिला हुलाकबाट चिठी पठाइन्थ्यो त्यसरी नै बैंकबाट पैसा पठाइन्छ, होइन र? अथवा घरमा आएको पैसा, बच्चा बच्चीको लागि ट्युसन फी पठाउनु पर्यो अथवा कुनै केही गर्दाखेरि पनि हामीले बैंक वित्तीय संस्था मार्फतबाटै पठाउँछौँ, होइन र? अन्त त्यति मात्र कहाँ हो र? हामीले अहिले त सानो सानो ग्रोसरी रेस्टुरेन्टको बिलहरू पे गर्दाखेरि पनि कार्डहरूबाट पे गर्छौँ। कार्डहरूबाट पे गर्नु भनेको त्यहाँ बैंक छ, बैंकले के गर्छ हाम्रो अकाउन्टबाट घटाउँछ, उनीहरूको अकाउन्टमा थप दिन्छ भनेको बैंकबाटै पेमेन्ट गर्छौँ। तर यो वित्तीय प्रणालीमा चाहिँ यो विकेन्द्रीकृत वित्तीय प्रणालीमा अब कुनै बैंक वित्तीय संस्थाको आवश्यकता पर्दैन। संसारमा जोसँग तपाईँले पैसाको कारोबार गर्ने हो डाइरेक्ट प्रत्यक्ष रूपमा तपाईँले जसरी व्हाट्सएपमा कारोबार गर्नुहुन्छ, अझ व्हाट्सएपमा मेसेज पठाउँदाखेरि त बिचमा व्हाट्सएप भन्ने कम्पनी छ, यसमा त त्यो पनि हुँदैन। सिधै तपाईँको चाहिँ व्यक्तिले लिनदेन गर्न सक्छ। यो संसारभरि चाहिँ ग्लोबली एक्सेसिबल हो, कहीँ पनि इन्टरनेट जान्छ त्यहाँ व्यक्तिले कारोबार गर्न सक्छन्। ट्रान्सप्यारेन्ट, पारदर्शी छ किनकि यो ओपन इन्टरनेटबाट छ। यसको म एकैछिन व्याख्या गर्नेछु। परमिसन कसैको परमिसन लिनु, मैले कमाएको पैसा मेरो पैसा हो। यो संसारमा म जोसुकैलाई जति बेला पनि कसैको परमिसन बिना मैले पठाउन सक्छु र रिसिभ गर्न सक्छु। यस्तो चिज छ, यो अनौठो छ, त्यसैले त आठौँ आश्चर्य भनिन्छ। नो ह्युमन इन्टरभेन्सन। त्यो कारोबारमा कुनै अर्को दोस्रो तेस्रो व्यक्तिले त्यसलाई चाहिँ डिलिट एडिट गर्न सक्दैन। जस्तो हामीले बैंकमा गयौँ 10,000 रुपियाँ निकाल्यौँ, बैंकमा गयौँ 10,000 रुपियाँ राख्यौँ हामीले, कहिले काहीँ त त्यो रेकर्डहरू मिस्टेक हुन सक्ने चान्सेस हुन्छ नि, इरर हुन सक्छ नि, होइन? भएको हुँदैन प्रायः, किनभने म्यानेजमेन्टहरू अत्यन्त प्रपर गरेका हुन्छन्, बैंकहरूले सिस्टमेटिक तरिकाले राखेका हुन्छन्, हुँदैन। तर हुन सक्ने चान्सेस हुन्छ, कसैले इन्टेन्सनले चाह्यो भने हुन्छ। कति घटनाहरू सुनिन्छ नि, फलाना फलाना म्यानेजर मिलेर के गरे भन्ने कुरा। तर यसमा चाहिँ त्यो चान्सेसै छैन, चाहेर पनि चान्सेस छैन। हो के टेक्नोलोजी हो त, के प्रयोग हो त? जसरी पानी तान्न मोटर प्रयोग गरे जस्तै यो विकेन्द्रीकृत वित्तीय प्रणालीमा तेस्रो पक्षलाई हटाउने के प्रविधि भन्दाखेरि द्याट इज ब्लकचेन टेक्नोलोजी। यो शब्द लेखेर राख्नुला या सम्झेर राख्नुला, ब्लकचेन टेक्नोलोजी। आज संसारमा सबैभन्दा धेरै प्रयोग हुने शब्दहरूमा जस्तो इन्टरनेट, गुगल, फेसबुक भन्ने शब्दहरू प्रयोग हुन्छ नि, त्योभन्दा पनि अझ अगाडि ब्लकचेन भन्ने टेक्नोलोजी यो शब्द प्रयोग हुन्छ। त्यति महत्त्वपूर्ण छ यो के हो भन्दाखेरि यो ब्लकचेन भनेको सिम्पल सामान्य रूपमा एउटा बही खाता हो, एउटा लेजर हो, रेकर्ड राख्ने सिस्टम हो। रेकर्ड केमा राखिन्छ? हामीले रेकर्ड केमा राख्छौँ? हामीले कुनै चिजहरू यस्तो गर्दाखेरि स्क्रिनसट गरेर मोबाइलमा रेकर्ड राख्ने गर्छौँ, होइन? स्क्रिनसट गर्छौँ अथवा एक्सेलमा हामीले एक्सेल सिटमा रेकर्ड राख्ने गर्छौँ अथवा सफ्टवेयरमा रेकर्ड राख्ने गर्छौँ। अलिकति पहिला त हामीले कागजको डड्डामा रेकर्ड राख्ने गर्छौँ। हो त्यस्तै रेकर्ड राख्ने सिस्टम हो। तर यो त्यो स्क्रिनसट गरेर जुन मोबाइलमा हामीले स्क्रिनसट गरेर राखेका हुन्छौँ नि, त्यो चाहिँ मोबाइल हरायो भने त्यो हरायो। त्यसकारण कतिपय साथीहरूले चाहिँ मेसेन्जरमा आफ्नै मेसेन्जरमा पठाउने चलन हुन्छ, किनकि त्यो मोबाइल हरायो, कम्प्युटर बिग्रियो भनेपछि पनि हामीले त्यो फेसबुक लगइन गऱ्यो भने अर्को ठाउँबाट देखिन्छ भन्ने हुन्छ, अथवा आफैलाई श्रीमानले श्रीमतीलाई अथवा यसरी पठाउने चलन हुन्छ, रेकर्ड राख्नुलाई इन्टरनेटमा राखियो। तर त्यो फेसबुकको पासवर्ड गयो भने त गयो नि त, होइन? फेसबुकको पासवर्ड बिर्स्यो भने त्यो पनि रेकर्ड गयो। हो त्यो
त्यो भनेको हाम्रो पर्टिकुलर अकाउन्टमा बसेको हुन्छ। तर यो ब्लकचेनमा बसेको रेकर्ड चाहिँ खुल्ला इन्टरनेटमा हुन्छ। त्यो फेसबुकको मेसेन्जरमा राखेको रेकर्ड चाहिँ हामीले फेसबुक लगइन गर्नु पर्यो हैन, तर ब्लकचेनमा राखेको रेकर्ड चाहिँ कुनै के लगइन गर्नु परेन, खुल्ला इन्टरनेटमा हुन्छ। रेकर्ड चाहिँ भन्दा पैसा चाहिँ खुल्ला इन्टरनेटमा हुने होइन, पैसा चाहिँ तपाईँको पर्टिकुलर वालेटमा हुन्छ, जस्तो फेसबुक खोले जस्तै, फेसबुकमा फोटो अपलोड गरे जस्तै। तर रेकर्ड भनेको खुल्ला इन्टरनेटमा हुन्छ। इन्टरनेट भनेको त यो संसारमा कुनै पनि डिभाइसमा जोडिन सक्छ नि हैन र, इन्टरनेट कम्प्याटेबल कुनै पनि डिभाइसमा। त्यस कारणले गर्दाखेरि यो अत्यन्त भरपर्दो छ। त्यसको रेकर्डलाई कसैले डिलिट एडिट गर्न सक्दैन र यसको रेकर्ड त्यति बेलासम्म सुरक्षित हुन्छ जति बेलासम्म यो धरतीमा इन्टरनेट छ। मैले अलिक ठुलो कुरा गरेँ कि यो, तर लेखेर राख्नुलाई, ब्लकचेन टेक्नोलोजीमा भएको रेकर्ड यो धरतीमा इन्टरनेट भएसम्म कसैले मेटाउन डिलिट गर्न सक्दैन। त्यसै कारणले आज यो अत्यन्त भरपर्दो भएको कारणले गर्दाखेरि मान्छेले चाहेर नचाहेर इन्टेन्सनली अरू कुनै तरिकाले पनि यसलाई डिलिट गर्न सक्दैन। मैले अलिकति बढी महत्त्व दिएर धेरै लामो समय दिएँ किनकि यो टेक्नोलोजी नै त्यतिकै महत्त्वपूर्ण छ। हो, यति कुरा गरिसकेपछि हरेक जति नयाँ टेक्नोलोजीको विकास हुन्छ त्यसमा त मान्छेले व्यवसाय गर्छन् नै, गर्नु पनि पर्छ किनकि त्यसले सुविधा लिएर आएको हुन्छ। सुविधा मान्छेले किन्न चाहन्छ, प्रयोग गर्न चाहन्छ र हो त्यस्तै अब यो त करेन्सी नै भयो, इटसेल्फ इज अ मनी हैन। यो डिजिटल करेन्सी भनेको त आफैमा पैसा हो, पैसाको भ्यालु त मान्छेले राख्ने नै भए। त्यसकारणले यससँग त व्यवसाय नहुने कुरै होइन। मल्टी ट्रिलियन डलरको इन्डस्ट्री अलरेडी भइसकेको छ र यसैसँग जोडिएर नेपालको एकमात्र डलर बिलियनियर विनोद चौधरी, जसलाई सम्मानले रोशन सरले ठुल्दाई भन्नुहुन्छ, उहाँको एउटा महत्त्वपूर्ण सन्देश लिउँ। यो सन्देश स्क्रिनशट गरेर राख्नु लागि पनि बी द पार्ट अफ ग्लोबल डिजिटल इकोनोमी। ग्लोबल डिजिटल इकोनोमीको हिस्सा बन्नको लागि हिस्सा बन्नुस्, तपाईँ बन्न सकिन्छ, बन्नुपर्छ। कसरी भन्दाखेरि तपाईँको हातमा भएको इन्टरनेट कनेक्टेड डिजिटल डिभाइसबाट ग्लोबल इकोनोमीमा जोडिनुपर्छ। जोडिनुहोस्। यदि जोडिनु भएन भने तपाईँ आइसोलेटेड ग्लोबल सिस्टम, आइसोलेसनको मिनिङ त हामीलाई एकदम राम्रो थाहा छ, छुट्टिएर बस्नु, अलग्गै बस्नु, एक्लै हुनु। यदि हामी यो डिजिटल इकोनोमीमा जोडिएनौँ भने हामी हिपोक्रेट्स जस्तो, हिप्पी जस्तो हुन्छौँ, हामी एक्लो हुन्छौँ भन्ने उहाँको सन्देशलाई मनन गरौँ। जसले बुझ्यो जित्यो अबको समयमा चाहिँ है। त्यति गरिसकेपछि हो, हरेक टेक्नोलोजीमा व्यवसायहरू आउँछन्, नयाँ नयाँ मान्छेहरूले आफ्नो आफ्नो तरिकाले लिएर आउँछन्, तर पहिलोदेखि नै सबै चिजहरू सुन्न नहुन पनि सक्छन् हैन। हामीले परख्नुपर्छ, जाँच्नुपर्छ, चेक गर्नुपर्छ, कसी लगाउनुपर्छ। हो, हामीले आज एउटा कम्पनीलाई कसी लगाउने प्रयास गर्दैछौँ, यो जस्ट सेयरिङ हो। हामीले रेफरेन्सको रूपमा तपाईँलाई केही इन्फर्मेसनहरू सेयर गर्दैछौँ, त्यो सही तथ्य सत्य हो होइन, आधारित र भरपर्दो छ कि छैन भन्ने कुराको फेरि विश्लेषण तपाईँ आफैले गर्नुहोला। आज रेफरेन्स म सेयर गर्दैछु। यस्तो कम्पनी जुन आजभन्दा 6-7 वर्ष पहिलादेखि अहिले सेयर गरेको डिसेन्ट्रलाइज फाइनेन्स, ब्लकचेन टेक्नोलोजी र क्रिप्टो करेन्सीमा मात्र काम गर्ने गर्दछ। हो, यो कम्पनी चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरकार, विश्वका विभिन्न सरकारहरूले नै यसलाई साथ दिएका छन्, सपोर्ट गरेका छन्, यससँग मिलेर काम गरेका छन् र यसका सञ्चालकहरू अलरेडी मल्टी बिलियनियर्स, अरबपतिहरू हुन्। अरबपति भनेको त्यो व्यक्ति जुन विनोद चौधरी बराबरको आर्थिक हैसियत, त्योभन्दा ठुलो आर्थिक हैसियत भएका व्यक्तिहरू त्यस्ताले सञ्चालन गरेका हुन्। पब्लिक कम्पनीजहरूसँग मिलेर काम गरेको छ। विश्वविद्यालय नै यससँग सहकार्य गरेका छन्। कि तथ्यहरू एकछिनमा सेयर गरौँला भने यसको रिसर्च टिममा, रिसर्च कमिटीमा चाहिँ कम्प्युटर साइन्टिस्टहरू, पिएचडी डक्टर्सहरूले काम गर्ने गरेका छन्। यति गरिसकेपछि आउनुहोस् यो कम्पनी के हो, कुन हो, कहाँ हो, त्यसको बारेमा जानकारी गराउँछु। लिसनर्स आर अलवेज इम्पोर्टेन्ट देन स्पिकर्स। श्रोताहरू बोल्ने मान्छे भन्दा पक्कै पनि महत्त्वपूर्ण हुनुहुन्छ। म त बोलिरहेको छु, तपाईँले पो सुन्नु भएको छ कि छैन, मेरो स्क्रिन देख्नु भएको छ कि छैन, माइक अनम्युट गरेर मलाई रेस्पोन्स गरिदिनु होला। त्यसपछि फेरि अगाडि बढौँ होला है त। एकदम राम्रोसँग सुनिरहेछौँ सर, मस्तसँग नसा लाए जस्तै सुनिरहेछ। पर्फेक्ट छ। साउदीमा पनि सुनिएको छ मजाले, साउदीमा पनि सुनिएको छ एकदम मजाले, यता पनि राम्रो सुनिएको छ, पुरा सुनिएको छ एकदम एक्सलेन्ट पाराले। ओके, थ्यांक यू सो मच। वाओ, ग्रेट ग्रेट। ओके, एक्साइटिङ। यही बीचमा धन्यवाद टङ्क मगर सर। हजुर, मैले फेरि एकचोटि तपाईँको माइक म्युट गरेको छु। पोस्टमा भएको साथीहरूले ध्यान दिनु होला। कुनै अनप्रेजेन्टेबल भिडियोजहरू छ भने अफ पनि गरिदिनु होला। ओके, त्यति भइसकेपछि आउनुहोस्। यो कम्पनीको नाम हो हाइपरटेक ग्रुप है त। अब अहिलेको डिजिटल वर्ल्डमा चाहिँ जति पनि कम्पनीहरू, जस्तो हामीले एमाजोनको उदाहरण लियौँ। एमाजोन कहाँ छ? कुनै पर्टिकुलर कन्ट्रिजमा छ। त्यसले अरू कुनै कन्ट्रीसँग टाइअप गरेर, किनभने त्यसमा वस्तु लजिस्टिक म्यानेजमेन्ट, वस्तु नै ओसार पसार गर्ने भएको कारणले गर्दा त्यसरी काम गरेको होला। तर फेसबुक त कम्प्लिट डिजिटल छ होइन र? तर फेसबुक कहाँ छ त? कुन कन्ट्रीमा छ फेसबुक? हामीलाई चासो छ छैन? कसैलाई थाहा होला, अलग कुरा हो। मतलब जहाँसुकैबाट चलोस् होइन, चलि नै रहेको छ होइन। त्यस्तै गुगल्सहरू भयो, अरू थुप्रै त्यस्ता सयौँ हजारौँ कहाँबाट चल्छन् हामीलाई थाहा नै हुँदैन। हामीले प्रयोग गरि नै रहेको हुन्छौँ। तपाईँले मोबाइलमा कति एप्लिकेसनहरू प्रयोग गर्नुहुन्छ। त्यस्तै यो हाइपरटेक ग्रुप भन्ने पनि कम्प्लिटली डिजिटल
यो मैले भनिहालेँ कि यो चाहिँ अस्ट्रेलियाबाट सञ्चालित कम्पनी हो भने हङकङ र साङ्घाईमा पनि यसका अपरेसनल अफिसहरू छन् भने यसको कर्पोरेट अफिस चाहिँ दुबईमा सिफ्ट हुँदैछ। किनकि तपाईलाई जानकारी होला युनाइटेड अरब इमिरेट्स दुबई भनेको यो ब्लकचेन टेक्नोलोजीको लागि अत्यन्त फ्रेन्डली र सपोर्टिभ यहाँको चाहिँ सिस्टम गभर्नमेन्टको सिस्टम भएको कारणले गर्दाखेरि प्राय यो टेक्नोलोजीसँग रिलेटेड कम्पनीजहरू चाहिँ दुबईमा बाट पनि सञ्चालन हुने गर्दछन् भने कुनै पनि कम्पनीको बारेमा सम्बन्धित व्यक्तिले त राम्रै कुरा गर्छ होला, कतिपय मान्छेले त व्यक्तिगत मुनाफाको लागि पनि राम्रै कुरा गर्छ होला, तर सम्बन्धित क्षेत्रका आधिकारिक निकायहरूले के भन्छन् भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जस्तो यहाँ सिस्रो भन्ने एउटा अस्ट्रेलियाको सरकारी साइन्टिफिक रिसर्च सेन्टरले भनेको कुराहरू यहाँ मेन्सन गरिएको छ। जस्तो यहाँ ब्लूमा हेर्नु होला तपाईले, HCAS will be incorporating the protocol into its own system transforming its existing cryptocurrency भनेको डिजिटल करेन्सी अघि हामीले कुराकानी गर्यौं, HyperCash one that is both quantum safe and privacy protecting भनेर यो कुरा चाहिँ अस्ट्रेलियाको सरकारी साइन्टिफिक रिसर्च सेन्टर सिस्रोको आधिकारिक वेबसाइटमा लेखिएको कुरा हो। जस्तो नेपालको नास्ट भन्ने छ त्यस्तै अमेरिकाको नासा भन्ने छ त्यस्तै अस्ट्रेलियाको। म यसको लाइभ पेजै तपाईलाई लगइन ओपन गरेर देखाउँदै छु। एकैछिन लगइन हुँदैछ। हो, अब मैले त देखाएँ यो आधिकारिक हो कि होइन भन्ने कुरा चाहिँ तपाईले एकचोटी आफूले पनि भेरिफाई गर्नु होला। यसका लिंकहरू तपाईले जस्तो इन्भाइट गर्नुभएको छ उहाँको मार्फतबाट चाहिँ प्राप्त गर्नुहुनेछ। यो हाइपरटेक ग्रुपको कुरा गर्दाखेरि HCAS यो HyperCash भनेको यसको एउटा क्रिप्टो प्रोटोकल हो। यसको कुरा गरिसकेपछि आउनुहोस् अगाडि बढौँ। अरु कस्ता सरकारहरुसँग यसले मिलेर काम गरिरहेको छ के पिक्चर्सहरु झलकहरु मैले यहाँ शेयर गरेको छु। जस्तो पहिलोमा हेर्न सक्नुहुन्छ साइनिङ MOU मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ विथ अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन। नेपालबाट लगानी बोर्ड भन्ने छ सरकारको, सायद प्रधानमन्त्री कार्यालय अन्तर्गतको छ, अत्यन्त महत्त्वपूर्ण निकाय। त्यस्तै अस्ट्रेलियाको तपाईको इन्भेस्टमेन्ट एन्ड ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसनसँग सम्झौता पत्रमा हस्ताक्षर त्यससँग मिलेर काम गरिरहेको छ। किनकि यसको यो कम्पनीको हैसियत होला हैन र। त्यस्तै रसियाको सरकारी बैंकसँग मिलेर काम गरिरहेको छ, दोस्रो त्यहाँ चाहिँ एग्रीमेन्ट गर्दैछ भने। त्यस्तै इन्डोनेसिया, जेनेभा, तपाईको चाहिँ अस्ट्रेलियन, थाइल्यान्ड, पाकिस्तान लगायत मोन्टेनेग्रो, स्विजरल्यान्ड लगायत अरु चाइना लगायतका थुप्रै अरु कन्ट्रीजहरुसँग पनि मिलेर काम गरेका केही पिक्चर्स यहाँ छँदैछन्। तपाईले यो प्राप्त गरि नै हाल्नुहुन्छ। मोन्टेनेग्रो सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसन, मैले मोन्टेनेग्रोको अघि नाम लिए। सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसन भनेको नेपालमा एउटा धितोपत्र बोर्ड भनेको तपाईलाई थाहा छ होला, कति ठूलो वित्तीय निकाय हो त्यो गभर्नमेन्टको हो। त्यस्तै निकायसँग मिलेर काम गरेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। दोस्रो चित्र अलिकति इम्पोर्टेन्ट लाग्छ मलाई। यो स्यामली भनेको यो कम्पनीको फाउन्डर, प्रेसिडेन्ट अफ स्विजरल्यान्ड, discussing the global efforts made by the blockchain sector to educate the public about blockchain technology। यो त अति नै महत्त्वपूर्ण छ। यसको सन्देश बुझ्यो भने पुग्यो। स्विजरल्यान्ड जस्तो अत्यन्त विकसित देशको राष्ट्रपति जस्तो मान्छेले चाहिँ आफ्ना देशका जनतालाई यो ब्लकचेन टेक्नोलोजी सम्बन्धी शिक्षित गर्नको लागि यो कम्पनीको फाउन्डर स्यामलीसँग कुराकानी गर्दैछ। यो ब्लकचेन टेक्नोलोजी कति महत्त्वपूर्ण होला त? जनतालाई सिकाउने रे, सबैलाई। राष्ट्रपतिहरु कम्पनी त्यो सरकारका मेन मान्छेले सिके हुन्थ्यो नि, होइन, जनतालाई सिकाउने रे। अरे बाबा, ती राष्ट्रपति त्यति चेतन त्यति संवेदनशील छन् आफ्नो जनतालाई ब्लकचेन टेक्नोलोजी सिकाउनु भने तपाईँ हामी नेपालीले यसरी जुम मिटिङ्समा नेपाली भाषामा ब्लकचेन टेक्नोलोजी सिक्ने र सिकाउने काम गरिरहेका छौँ। सिक्ने कि नसिक्ने? अफकोर्स सिक्ने, र ती विकसित देशका ती नागरिकहरूसँग, ती विकसित देशसँग पनि हामीसँग प्रतिस्पर्धा गर्न सक्छौँ यो टेक्नोलोजी मार्फत। त्यसै कारणले गर्दाखेरि मलाई यति उत्साह आउँछ कि हामीले नयाँ टेक्नोलोजी सिक्दैछौँ, सिकाउँदैछौँ। ओके, र सिकाउने त जनतालाई ठिक छ, त्यो पनि यो स्यामलीसँग जो हाइपरटेक ग्रुपको फाउन्डर हो भनेपछि केही न केही उनले नलेज राख्छन् होला, केही न केही उनको संरचना छ होला, उनको केही प्रोफाइल छ होला, र त राष्ट्रपतिले काम सुनेको छ। नत्र भने मैले ब्लकचेनको बारेमा ब्रिफिङ गर्छु भन्दैमा चाहिँ सबैले सुन्छ भन्ने जरुरी छैन नि, हैन र। त्यो प्रोफाइल पनि हुनु पर्यो सुनाउने व्यक्तिको। त्यस्तै चाइनिज एकाडेमी अफ साइन्ससँग पनि मिलेर काम गरिरहेको छ भने सिस्रोको कुरा मैले यहाँलाई मेन्सन गरिसके। आउनुहोस् अगाडि बढौँ। यहाँ केही भिडियोजहरू छन् योसँग सम्बन्धित। स्यामलीको पनि केही भिडियोहरू छ भने त्यो हाइपरक्याश क्वान्टम सेफ जुन क्रिप्टो प्रोटोकल छ त्यो कम्प्युटरको पावर। आज तपाईले मैले कुरा गर्दाखेरि यो संसारमा जति पनि कम्प्युटर छ तिनीहरूको भन्दा पनि बढी पावरफुल हुनेछ। सोच्नुहोस् कस्तो कम्प्युटर बन्दैछ होला। त्यसले समेत ह्याक गर्न नसक्ने गरिकन अहिले नै यिनीहरूले एउटा क्रिप्टो प्रोटोकल डेभलप गरिसकेका छन्, प्रयोगमा आइसकेको छ। सोच्नुहोस् कति भिजनरी होलान्। हो, त्यसै कारणले गर्दाखेरि यो अलिकति महत्त्वका साथमा राखेको। यो कम्पनीको अर्को फाउन्डर राइन्जुको बारेमा कुरा गरौँ। यिनलाई त चाइनामा मार्सियन भन्दा रहेछ, मंगल ग्रहबाट आएको मान्छे, अलिकति विलक्षण भएर होला। यी ती व्यक्ति हुन् जसले यो ब्लकचेन टेक्नोलोजीको आविष्कार भएदेखि 2009 देखि नै यो इन्डस्ट्रीमा उनले चाहिँ लगानी गर्दै गए। यसमा माइनिङ भन्ने एउटा टेक्निकल हुन्छ, नयाँ क्रिप्टो करेन्सी बनाउने
तरिका हुन्छ हो त्यसमा प्र्याक्टिस गर्दै गएर आज सेल्फ मेड मल्टिबिलियनियर आफै बनेका अरबपति हुन् कुनै बाबुआजीको सम्पत्तिबाट होइन र बिलियन्स अफ डलरका मालिक भएका छन् भने यिनी आज यो इन्डस्ट्रीमा एन्जल इन्भेस्टरको रूपमा अत्यन्त ख्याति प्राप्त व्यक्ति हुन् जसले बाइनान्स जस्ता एक दिनमा बिलियन्स अफ डलरको कारोबार गर्ने अनलाइन एक्सचेन्जेसहरुमा लगानी गरेका छन्। अरु थुप्रै सबैको बारेमा कुरा गरेर यहाँनिर समय भ्याउँदैन। बाइनान्स भनेको एक दिनमा 20 बिलियन डलर भन्दा बढी कारोबार गर्ने एउटा एक्सचेन्जेस हो। इनको झलक यहाँनिर मैले के शेयर गरेको छु। राइन्जो विथ प्रेसिडेन्ट डोनाल्ड ट्रम्प योभन्दा पहिलाको अमेरिकन राष्ट्रपतिसँग थम्स अप गरेको तपाईले फोटो देख्न सक्नुहुन्छ। पक्कै पनि कुनै सेलिब्रिटीसँग कहाँ जोडेर फोटो खिचे जस्तो होइन, सिरियस डिस्कसनै हुन्छ होला त्यो लेभलको व्यक्तिसँग, त्यो पनि अमेरिकाको हैन। र सीसीटीभीमा इनको इन्टरभ्यू भनेको संसारका चर्चित र ठूला मिडियाले इन्टरनेटमा रोशन सरले भन्नुहुन्छ छताछुल्लै भेट्न सक्नुहुन्छ भने यो कम्पनीको फाउन्डर चेयरम्यान स्याम ली ब्लकचेन एक्सपर्ट हुन्। एक्सपर्ट भनेको विज्ञ भनेको त्यो व्यक्ति हो जससँग सम्बन्धित क्षेत्रको अत्यधिक ज्ञान छ। ज्ञान मात्र भएर पुग्दैन विज्ञ हुनको लागि, त्यो ज्ञानमा उसको गहिरो अभ्यास छ, अनुभव छ, अनि मात्र व्यक्ति विज्ञ हुन्छ। हो त्यस्ता विज्ञ हुन् जसलाई अघि देखिहाल्यौं स्विजरल्यान्डको राष्ट्रपति जस्तो व्यक्तिले पनि कान्ठाडोबाट सुनेका छन्। मात्र होइन, CNN, BBC, फोर्ब्स, ब्लुमबर्ग विश्वका ठूला आर्थिक क्षेत्रका मिडिया हाउसेसहरूले महत्त्वका साथमा यिनको चाहिँ न्यूज बनाउने डेलिभर गर्ने इन्टरभ्यू लिने गर्दछन् भने माइक्रोसफ्ट 20औं वर्षदेखि सफ्टवेयरको दुनियाँमा एक छत्र राज गरेको टेक्नोलोजीको एकदम ठूलो कम्पनीले समेत महत्त्वका साथमा यिनको कुराहरू सुनाउने गर्दछ भने औपचारिक निकायहरू जस्तो युनाइटेड नेसन्स, वर्ल्ड इकोनोमिक फोरम जस्ता विश्वका ठूला औपचारिक निकायहरूले समेत यिनको ब्लकचेन टेक्नोलोजी सम्बन्धी यिनको कुराहरू सुनाउने काम गर्दछ भने यिनीहरूको त डकुमेन्ट्री समेत बनिसकेको छ। अमेजन प्राइमको पेड भर्सनमा तपाईले यिनका डकुमेन्ट्रीहरू उपलब्ध हुनेछन्। तपाईलाई डकुमेन्ट्री कस्तो व्यक्तिको भन्छ पक्कै पनि असाधारण पर्ला। ब्लकचेन ग्लो त्यति मात्र होइन, अस्ट्रेलियाको सबैभन्दा ठूलो बिटकोइन ट्रेडिङ कम्पनी पनि बनिसक्यो। अघि माइक्रोसफ्ट यी दुईजना व्यक्ति मात्र होइनन्, दर्जनौं होइन सयौं व्यक्तिहरू छन् यो कम्पनीसँग आबद्ध जसको प्रोफाइल अत्यन्त हाई छ, अत्यन्त सक्सेसफुल, स्मार्ट अनि धनाढ्य व्यक्तिहरू पनि छन्। र सबैको बारेमा चर्चा गर्न समय नभ्याउने भएको कारणले गर्दाखेरि डाक्टर जोसेफ ल्यूलाई त छुटाउनै हुँदैन। यी त्यस्ता व्यक्ति हुन् जसले एउटा प्राइभेसी कोइन भनेर मोनेरो भनेर एउटा डेभलप गरेका छन्। मोनेरो कोइन जसलाई मोनेरोको गडफादर पनि भनिन्छ। त्यो मोनेरो भन्ने कोइनको टेक्नोलोजिकली त्यो त अत्यन्त मजबुत त छँदै नै छ, प्लस त्यसको प्राइसको हिसाबले पनि सुरुमा त्यो लन्च हुँदाखेरि $0.5 50 सेन्ट मात्र थियो भने अहिले $200 भन्दा माथि पुगेको छ। तपाईले कोइन मार्केट क्यापमा ओपन इन्टरनेटमा गएर मोनेरोको बारेमा बुझ्न सक्नुहुन्छ। ओपन इन्टरनेट भन्दैछु है, म गएर यसको बारेमा बुझ्न सक्छु। यिनै व्यक्ति जसले क्वान्टम कम्प्युटरले समेत ह्याक गर्न नसक्ने एचक्यास अथवा हाइपरक्यास भन्ने प्रोटोकलको चिफ साइन्टिस्टको रूपमा काम गर्दैछन् भने यो काम गरेको व्यक्तिलाई आज संसारका विभिन्न यसको रिसर्च कमिटीमा आबद्ध व्यक्तिहरू थुप्रै व्यक्तिहरू छन्। यो रिसर्च कमिटीमा यी सबै व्यक्तिहरू PhD डक्टर्स हुन्, टप युनिभर्सिटीका प्रोफेसर र असिस्टेन्ट प्रोफेसर्स हुन् भने यो कम्पनीमा यो ग्रुपमा आबद्ध ठूला केही कम्पनीजको उदाहरणहरू यहाँ शेयर गरौँ। र फेरि म जोड्न चाहन्छु, पहिलेदेखि नै सबै चिजहरू सुन्नुहुँदैन है। अहिले बजारमा तपाईको भोलि यो हुन्छ, पर्सि त्यो हुन्छ, 1 महिना 2 महिनापछि यो एप्लिकेसन लिएर आउँछौँ, त्यसपछि यो हुन्छ, त्यसपछि त्यो हुन्छ, आदि हुन्छ, इत्यादि हुन्छ भनेर भोलिका सुन्दर सपनाहरू रङ्गी बिरङ्गी रोड म्यापमा देखाएर आज तपाईको मान्छेहरूको चाहिँ अनेक गराउने चिजहरू बजारमा देखिन्छ। हामीले भोलि आउने कुराहरूको बारेमा अहिलेसम्म चर्चा गरेका छौँ। जति पनि मैले कुराहरू बोलेको छु यी डकुमेन्टले प्रमाणित गर्न सक्ने कुराहरू मात्रै हामीले यहाँ शेयर गर्दैछौँ। र यो हिजो अस्ति कुनै कुनाबाट वेबसाइट बनाएर आएको कम्पनी होइन। 2014 मा $300 मिलियन भन्दा बढी पैसा लगानी गरेर स्थापित ब्लकचेन ग्लोबल जो त्यो बेलामा चाहिँ सबैभन्दा बढी बिटकोइन माइनिङ गर्ने कम्पनी थियो भनेर हामीले सुनिहाल्यौँ अघि। हो त्यस्तो कम्पनी यससँग आबद्ध छ। ओभर 80 सक्सेसफुल ब्लकचेन टेक्नोलोजिज इन्क्लुडिङ नेम एन्ड टोन एडभाइजर्स, Fortune 500 कम्पनीज एन्ड गभर्नमेन्ट्स। Fortune 500 को विश्वका सबैभन्दा धनी 5वटा कम्पनीलाई Fortune 500 भनिन्छ। सरकारलाई समेत एडभाइज गर्छ भने त पुरै सकिएको। त्यस्तै कोलिन स्टार फाउन्डेड इन 2015 मै स्थापना भएको हो। $400 मिलियन भन्दा बढी पैसा लगानी गरेर 40वटा भन्दा बढी क्रिप्टो एक्सचेन्जेसमा लगानी छ। के हो क्रिप्टो एक्सचेन्जेस भनेको? अघि मैले बाइनान्सको उदाहरण यहाँलाई शेयर गरेको थियो। एक दिनमा 20 मिलियन, 25 मिलियन, 30 मिलियन डलर भन्दा बढी कारोबार गर्छ। त्यस्तै बिलियन्स अफ डलरका कारोबार गर्ने यी प्लेटफर्महरू, डिजिटल करेन्सीका प्लेटफर्महरू, त्यहाँ यसको लगानी छ भने 12वटा भन्दा बढी क्रिप्टो करेन्सीमा यसको आबद्धता छ। आफ्नै क्रिप्टो 3वटा क्रिप्टो करेन्सी त कोइन मार्केट क्यापमा अत्यन्त राम्रो र्याङ्कमा यिनीहरू कारोबार गरिरहेका छन्। तपाईले जान्न, बुझ्न, हेर्न, परख्न सक्नुहुन्छ यसलाई। त्यस्तै एचक्यासको अघि हामीले छोटो कुराकानी गरिहाल्यौँ।
भने BW.com भन्ने अर्को एउटा प्रोजेक्ट छ जो $100 मिलियन मा 2014 मा इस्टाब्लिश भएको तर 17 मा यो ग्रुपले टेक ओभर गरेको कम्पनी हो भने यो हाइपरटेक ग्रुपले आफै सञ्चालन गरेका अरूसँग मिलेर गरेका र यसले लगानी मात्रै गरेका भेन्चर्सहरू अथवा प्रोजेक्टहरू त 300 भन्दा बढी छन्। सबैको बारेमा चर्चा गर्न सक्दै छैन भने यसको इकोसिस्टम एउटा सिम्बोलिक रूपमा यहाँ देखाइएको छ। यो इकोसिस्टम भनेको कस्तो भन्दाखेरि यो कम्पनीले डिसेन्ट्रलाइज फाइनान्स अन्तर्गतको ब्लकचेन टेक्नोलोजी र ब्लकचेन टेक्नोलोजीमा एक्जिस्ट गर्ने अपडेट हुने यो क्रिप्टो करेन्सी डिजिटल करेन्सीसँग रिलेटेड सबै क्षेत्रमा यसले काम गर्छ अथवा अधिकांश क्षेत्रमा काम गर्छ। कम्प्लिटली यसको इकोसिस्टममा काम गर्छ। जस्तो हाइपर माइनिङ, अघि नै हामीले माइनिङको कुराकानी गर्यौँ हैन। हाइपर मल भनेको यसको अनलाइन सपिङ पोर्टल। हामीले अमेजनको दराजको कुराकानी गर्यौँ। दराजमा हामीले अनलाइन सपिङ गर्यौँ भने केबाट पैसा तिर्नुहुन्छ त्यो तपाईलाई थाहा छँदैछ। तर यसमा यो हाइपर मलमा हामी क्रिप्टो करेन्सीबाट पेमेन्ट गर्छौँ। कुनै बैंक वित्तीय संस्था, कुनै मास्टर कार्ड, भिजा कार्ड या अरू कुनै तपाईँको चाहे पेपाल अथवा कुनै पेमेन्ट गेटवेको आवश्यकै पर्दैन। सिधै तपाईँको वालेटमा भएको पैसा जसरी तपाईँले व्हाट्सएपमा हाई पठाउनुहुन्छ त्यसरी नै तपाईँको चाहिँ यो हाइपर मललाई तपाईँले पैसा पठाउनु हो भने तपाईँको घरमा सामान डेलिभर हुन्छ। त्यस्तै हाइपर पे मल्टिफङ्सनल डिजिटल वालेट हो। हाइपर न्युज यो अन्डर डेभलपमेन्टमा छ। अब यसको बारेमा धेरै चर्चा गर्दैनौँ, लोभ देखाए जस्तो हुन्छ। यो एउटा यस्तो न्युज च्यानल हो जति बेला यो चाहिँ यही ब्लकचेन टेक्नोलोजीसँग रिलेटेड हुन्छ र यसमा न्युज हेर्दाखेरि पनि नयाँ क्रिप्टो करेन्सीहरू थपिने, माइनिङ गर्ने त्यो अलिकति टेक्निकल भएको कारणले गर्दाखेरि टेक्निकल ट्रेनिङ्सहरूको बेलामा हामीले यसको बारेमा जानकारी गराउँछौँ। इकोसिस्टम भनेको के हो यो चाहिँ छोटो सेयर गरिहालौँ, बुझ्न अलिकति सजिलो हुन्छ। कुखुरा पाल्यौँ, दाना पनि उत्पादन गर्छौँ, दानालाई चाहिने अनाज पनि उत्पादन गर्छौँ, अनाज उत्पादन गर्नको लागि चाहिने मल बिउ पनि उत्पादन गर्छौँ भने कुखुरा पालन सम्बन्धी जानकारी दिने अथवा चाहिँ नलेज दिने एउटा इन्स्टिट्युट पनि खोलेका छौँ अनि प्रशोधन पनि गर्छौँ। प्रशोधित चिजहरूलाई बिक्री वितरण गर्ने, बजारीकरण गर्ने आउटलेट पनि खोलेका छौँ भनेपछि हामीले भन्न सक्छौँ कि पोल्ट्रीको कम्प्लिट इकोसिस्टममा काम गर्छौँ। तिमीलाई जे चाहिन्छ हामीलाई सम्झिनु भनेको जस्तै तपाईँको चाहिँ यस्तै टेक्नोलोजीको इकोसिस्टममा काम गर्छ। अघि हामीले कुरा गर्यौँ युनिभर्सिटीसँग मिलेर काम गरेको छ। मोनास भनेको टेक्नोलोजी सम्बन्धी एकदम ठुलो युनिभर्सिटी हो। मोनास एन्ड पोलन स्टार साइन $multi-million एग्रिमेन्ट टु डेभलप ब्लकचेन क्रिप्टो करेन्सी सर्किएको कुरा। यस्ता न्युजहरू त संसारमा महत्त्वका साथमा राखेका थुप्रै। एउटा कम्पनी एउटा टेक्नोलोजी सम्बन्धी रिलेटेड तपाईँको एडभान्स टेक्नोलोजीमा रिलेटेड कम्पनी सञ्चालन हुनको लागि चाहिँ के चाहिन्छ? टेक्नोलोजी, प्रविधि चाहिन्छ। प्रविधिमा कति सक्षम छन्? 2025 मा क्वान्टम कम्प्युटरले समेत ह्याक गर्न नसक्ने प्रोटोकल अहिले नै डेभलप गरेर बसेका छन्। ट्यालेन्टेडको विषयमा त कम्पनी युनिभर्सिटीका प्रोफेसर, असिस्टेन्ट प्रोफेसरहरू, पिएचडी डक्टर्स र कम्प्युटर साइन्टिस्टले काम गरेको कुरा हामीले सेयर गर्यौँ भने इन्भेस्टमेन्टमा त अब अलरेडी मल्टिबिलियनियर्सहरू यसमा आबद्ध छन्। पैसाको यिनीहरूसँग कमी छैन। तर एउटा कम्पनी सञ्चालन सफल रूपमा सञ्चालन हुनको लागि त्यसलाई कम्युनिटी सम्प्रदाय पनि चाहिन्छ। अघि हामीले हाइपोथेटिकली बनाएको जुन पोल्ट्रीको इकोसिस्टम छ नि त्यहाँ पनि त चाहिएला नि त। त्यहाँनिर हाम्रो मासु खपत गरिदिने अथवा दाना खपत गरिदिने अथवा यिनीहरूको दाना अर्ग्यानिक छ है, यिनीहरूको यो छ सस्तो छ राम्रो छ आदि इत्यादि सुविधा छ भनेर भनिदिने प्रयोग गरिदिने व्यक्ति भयो भने हाम्रो त्यो सफल हुन्छ नि। तर यो त नितान्त डिजिटल करेन्सी भनेको त पैसा नै हो। पैसाको भ्यालु त्यति बेला हुन्छ जति बेला अगाडिको मान्छेले त्यसलाई एक्सेप्ट गर्छ, त्यसलाई भ्यालु दिन्छ। त्यही हेर्न र अहिले 1500 को त्यो इन्डियन करेन्सीहरू चल्छ कि चल्दैन मलाई थाहा छैन। अगाडिको मान्छेले भ्यालु नै दिँदैन, त्यो राखेर के गर्नु हैन र। त्यस कारणले गर्दाखेरि हो डिजिटल करेन्सी भएको कारणले गर्दाखेरि जति धेरै मान्छे कहाँ त्यो डिजिटल करेन्सीको इन्फर्मेसन पुग्यो, त्यसको महत्त्व पुग्यो, त्यसको टेक्नोलोजी बुझ्छन्, त्यति नै त्यो मजबुत हुने भएको कारणले गर्दाखेरि यो कम्पनीले आफ्नो यो इकोसिस्टम, आफ्नो यो ग्रुपलाई मजबुत बनाउनको लागि एउटा कम्युनिटी डेभलपमेन्ट प्रोग्राम लिएर आएको छ। कुनै पनि संस्थाको कम्पनीको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा तपाईँ किन जोडिने, म किन जोडिने? मेरो के मलाई फाइदा हुनु पर्यो नि, मलाई बेनिफिट हुनु पर्यो, मेरो विकास हुनु पर्यो, मेरो केही इन्ट्रेस्ट पुरा हुनु पर्यो अनि नै म त्यसमा जोडिन्छु हैन र। हो त्यही कम्युनिटी डेभलपमेन्ट प्रोग्राम एउटा इन्डिभिजुअल व्यक्तिको लागि अत्यन्त ठुलो सम्भावना बोकेको कारणले गर्दाखेरि आज हामी यति उत्साहका साथमा दैनिक एक पटक, दुई पटक, तीन पटक, चार पटक नेपाली भाषामा, हिन्दी भाषामा, इङ्ग्लिस भाषामा, अरू साथीहरूले त थुप्रै भाषाहरूमा पनि, नेपाली साथीहरूले अरू भाषामा पनि सेयर गर्ने गर्नुभएको छ। त्यही उत्साह हो हामी तपाईँसँग सेयर गर्दैछौँ। आउनुहोस् यो कम्युनिटी डेभलपमेन्ट प्रोग्रामको आकर्षण के छ? धेरै कुराहरू लेखिएको छ। वर्ल्ड्स मोस्ट क्रेडिबल एन्ड डिक्रेटिभ प्यासिभ इन्कम प्रोग्राम। प्यासिभ इन्कम भनेको के हो? एक्टिभ इन्कम। तपाईँ र म अधिकांश व्यक्तिहरूले चाहिँ बिहानदेखि बेलासम्म मेहनत गर्छौँ अनि आम्दानी हुन्छ, मेहनत गर्न बन्द गऱ्यो भने आम्दानी हुन्छ सायद हुँदैन होला। त्यो एक्टिभ इन्कम हो। त्यस कारणले गर्दाखेरि हामीले जिन्दगी भनेको जस्तो कहिलेकाहीँ जिउन नसकेको कारण काम हामी भन्छौँ नि बिजी छौँ। किन बिजी छौँ भने काम गर्नुपर्छ पैसाको लागि। त्यही कारणले प्यासिभ इन्कम भनेको हामी एक्टिभ हुनु पर्दैन, पैसा आइरहन्छ।
हामी एक्टिभ नहुँदाखेरि पनि पैसा आउँछ भने त त्यो समय त हामीले आफ्नो तरिकाले जिउन पाउँछौँ होला नि त। त्यसकारण यसलाई अलिकति महत्त्वका साथमा मैले हो एउटा प्यासिभ इन्कम गर्ने एउटा प्लेटफर्म यसले बनाएको छ भने मैले केही कुरालाई स्किप गर्दै यो कम्पनीको टोटल इक्विटी पोर्टफोलियो भनेको यसको पुरै सम्पत्ति भनौँ न, सम्पत्ति जसले बजारमा सञ्चालन गरेको कम्पनीको सम्पत्ति चाहिँ $10 बिलियन भन्दा बढी भइसकेको छ भने हाउ डज इट वर्क मोटामोटी कुरा त तपाईँले बुझि नै हाल्नुभयो। यसको इकोसिस्टममा भएका प्रोजेक्टहरूबाट नै यसले आम्दानी गर्ने त्यो जस्तो क्रिप्टो एक्सचेन्ज लगानी छ त्यो जसले बिलियन्स अफ डलरको दैनिक कारोबार गर्छ, प्रत्येक ट्रेडमा उसको सर्टेन अमाउन्ट अफ त्यसले चाहिँ फी चार्ज गर्ने गर्छ, त्यसबाट कम्पनीले कमाउँछ। यसको आफ्नै क्रिप्टो करेन्सी छ, त्यो क्रिप्टो करेन्सी बजारमा मान्छेले किन्छन्, त्यसबाट आम्दानी हुन्छ। त्यस्तै हाइपर पे त्यो मल्टिफङ्सनल वालेटमा मान्छेले चाहिँ रिसिभ सेन्ड आदि इत्यादि गर्छन्, त्यसबाट उसले सर्टेन अमाउन्ट अफ ग्यास बिल चार्ज गर्ने गर्दछ। यस्तै हाइपर मलमा प्रोडक्टहरूको उसले क्रिप्टो करेन्सीबाट किनबेच गर्ने गर्छ। यसरी यो कम्पनीले पैसा कमाउँछ। कति कमाउँछ अब होइन, बिलियन्स अफ डलरको लगानी छ भने त्यही कमाएको पैसाबाट यसले आफ्नो कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिएको चाहिँ मेम्बर्सहरूलाई चाहिँ सेयर गर्ने गर्दछ र त्यो मुनाफा सेयरिङको हिस्सेदारी बन्नको लागि चाहिँ यसले एउटा डिजिटल बोन्ड एग्रिमेन्ट एउटा लिएर आएको छ। त्यो बोन्ड एग्रिमेन्ट हामीले किन्नुपर्छ अथवा त्यसमा सहभागी हुनुपर्छ, जसको युनिट प्राइस छ 300, 500 and 1000। यहाँ डलर लेखेको छ, म डलरै भन्छु, यसको डलरै सम्झिँदा हुन्छ अहिलेलाई यो इन्फर्मली डलर है। 300, 500 and 1000 को युनिट प्राइस हो। जतिवटा युनिट पनि तपाईँले किन्न सक्नुहुन्छ। जस्तो हामीले भन्छौँ नि कति किता सेयर किनेको भने जस्तै जतिवटा युनिट पनि किन्न सकिन्छ। यो किनेपछि के प्राप्त हुन्छ त आउनुहोस्, महत्त्वपूर्ण कुरा छ यसमा बारेमा चर्चा। यति बुझ्नुभयो भने पनि धेरै सजिलो हुन्छ तपाईँलाई। नम्बर 1 मार्च एकाडेमी भनिन्छ नि कि जानेको काम गर कि गरेको काम राम्रोसँग जान। यो ब्लकचेन टेक्नोलोजी कति महत्त्वपूर्ण छ हामीले चर्चा गरिहाल्यौँ। मैले बोलेको कुराहरू फ्याक्टसँग रिलेटेड नहुन पनि सक्ला अथवा कसैले युट्युबमा अपलोड गरेको भिडियो पनि फ्याक्टसँग रिलेटेड नहुन सक्ला, एकछिन मान्नुहोस्। तर यो कम्पनीले आफै एकाडेमी सञ्चालन गरेको छ, त्यो एकाडेमीले युनिभर्सिटीसँग सहकार्य गर्छ अनि यो ब्लकचेन टेक्नोलोजी, क्रिप्टो करेन्सी, डिसेन्ट्रलाइज फाइनेन्ससँग रिलेटेड थुप्रै तपाईँको शैक्षिक सामग्रीहरू तयार पारेको छ र त्यो चाहिँ तपाईँ र मलाई जसले त्यो बोन्ड एग्रिमेन्ट किनेको छ प्रोभाइड गर्छ। त्यो पनि अनलाइनमै, जसरी तपाईँको फेसबुकमा अकाउन्ट छ, गुगलमा अकाउन्ट छ, त्यस्तै गरी यसको अनलाइन पोर्टलमा तपाईँको अकाउन्ट हुन्छ र अडियो भिडियो अनि आर्टिकलको रूपमा तपाईँले यसको शैक्षिक सामग्रीहरू प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन गरेर यो इन्डस्ट्रीको, यो टेक्नोलोजीको बारेमा आफ्नो ज्ञानलाई बढाउन सक्नुहुन्छ, आफ्नो फ्यामिलीको सारा व्यक्तिहरूलाई सेयर गर्न सक्नुहुन्छ। दोस्रो अलिकति बढी इन्ट्रेस्टिङ छ, बी द पार्ट अफ प्रॉफिट शेयरिङ सिस्टम एन्ड अर्न प्रॉफिट डेली। जसले जतिको बोन्ड एग्रिमेन्ट किनेका छौँ त्यो व्यक्तिलाई कम्पनीले आफ्नो ओभर इकोसिस्टमबाट कमाएको पैसाबाट सेयरिङ गर्ने गर्दछ। कति भन्दाखेरि जतिको बोन्ड एग्रिमेन्ट गर्छौँ त्यसको 3 गुणा, 3 टाइम्स। 300 किन्यो भने 900, 1000 किन्यो भने 3000, 5000 किन्यो भने 15000, 10000 किन्यो भने 30000, $1 लाख को किन्यो भने $3 लाख। म लाखैमा गएँ एकचोटि, $1 लाख ठुलो पैसा लाग्छ। तर मैले 300बाट सुरुवात गरेको, अहिले हजारौं हजार डलर हामीले सुरुवात गरेको छौँ कन्फिडेन्ट बिल्डअप गर्दै गरेर। बी द पार्ट अफ प्रॉफिट भनेको त्यो मलाई एकजना साथीले सोध्नु भएको थियो, एक हालेपछि 3 दिन्छ, कति दिनमा दिन्छ त? त्यो महत्त्वपूर्ण छ। किन 3 गुणा दिन्छ, कति दिनमा दिन्छ? आज हाले भने भोलि दियो भने त अझै राम्रो भयो होइन। यसले दैनिक 0.05% देखि लिएर 1% सम्म दिन्छ। 0.5% कै रेटले हिसाब गर्दाखेरि पनि हाम्रो पैसा 3 गुणा हुनको लागि 600 डेज लाग्छ अथवा 600 डेज भनेको 20 महिना, 20 मन्थ्स लाग्छ। अब यहाँ क्लियर बुझ्नुपर्ने कुरा, आज हामीले पैसा राख्यौँ, भोलिबाट 0.5% अथवा 0.5% प्राप्त हुन्छ। इक्जाम्पलको लागि $1000 राख्यौँ भने त्यसको 0.5%ले $5 हुन्छ। $5 दैनिक कन्टिन्यू, कुनै आइतबार सोमबार अथवा शनिबार कुनै बिदा सिधा नराखिकन कन्टिन्यू दिन्छ र त्यो 1000 राखेको 3000 नहुँदासम्म दिन्छ भनेको 600 दिन लाग्छ अथवा 20 महिना लाग्छ। तेस्रो यो अति नै महत्त्वपूर्ण छ, बुझ्नेलाई यो श्रीखण्ड नै हो, बेनिफिट फ्रम द एक्सक्लुसिभ साइड द इकोसिस्टम। जस्तो हामीले परम्परागत तपाईँको फाइनेन्सियल टुल्सहरू, वित्तीय उपकरणहरू जस्तो सेयर, बोन्ड, म्युचुअल फन्ड, डिभेन्चर को बारेमा हामीले मोटामोटी जानकारी राखेका होला अथवा त्यसमा हामी लगानी गर्ने गर्छौँ होला। त्यस्तै यिनीहरू डिजिटल फाइनेन्सियल टुल्सहरू अब यो ब्लकचेन टेक्नोलोजी, डिफाई टेक्नोलोजी, डिफाईमा प्रयोग हुने हुन्छ र यस्ता ट्रिलियन्स अफ डलरको अहिले कारोबार गर्न सुरु भइसकेको छ भने यो कम्पनीले पनि आफ्नो इकोसिस्टमबाट अरूसँग मिलेर त्यस्ता नयाँ डिजिटल फाइनेन्सियल टुल्सहरू पनि बेला बेला लिएर आउने गर्छ। इभन यो कम्पनीले आफ्नै पनि $300 बिलियन को सेयर लिएर आउने तयारी गरिरहेको छ भने त्यस्ता डिजिटल टुल्स, फाइनेन्सियल टुल्सहरू यसले ओपन मार्केटमा लिएर जानुभन्दा पहिला चाहिँ मेम्बर्स भइसकेका व्यक्तिलाई सस्तो मूल्यमा किन्ने अवसर दिन्छ। प्रिसेल पहिल्यै किन्ने अवसर, जस्तो हामीले आइपिओ
लिस्टिङ हुनुभन्दा पहिला नै मान्छेले चाहिँ त्यसलाई अप्लाई गर्छन् नि हैन र जसको जति युनिट सेयर प्राप्त हुन्छ पछि त्यो लिस्टिङ हुँदाखेरि त्यसको चाहिँ अत्यधिक मूल्य वृद्धि हुने सम्भावना हुन्छ। त्यस्तै चाहिँ योभन्दा पहिला यस्ता प्रिसेलको अवसरहरू ग्राब गरेका साथीहरूले 70 गुणा समेत आफ्नो मूल्य बढाएका टेस्टिमोनीहरू हामीले सुन्ने गरेका छौँ भने आगामी दिनमा त हामीलाई त्यो अवसर हामीलाई पनि प्राप्त हुने नै छ। र यो एक्सेलरेटेड रिवार्ड्सको बारेमा चाहिँ हामीले यहाँ व्याख्या चाहिँ गर्दैनौँ, लोभ देखाए जस्तो हुन्छ, तर बिजनेस पार्ट अफ द ट्रेनिङ यो प्रेजेन्टेसनमा चाहिँ हामीले त्यसको बारेमा व्याख्या गर्छौँ। या तपाईँले जसले इन्भाइट गर्नुभएको छ उहाँसँग पनि तपाईँले डिस्कस गर्नु होला भने हामीले हप्ताको कुनै अल्टरनेट डेजहरूमा मिलाएर चाहिँ यो प्रेजेन्टेसन पश्चात यसको बारेमा डिटेलमा म्याथमेटिकली यसलाई चाहिँ डिस्क्राइब पनि गर्छौँ, तर त्यति धेरै जटिल पनि छैन। यहाँनिर प्राय बजारमा आउने धेरै प्रोजेक्ट्सहरूले चाहिँ कमिसन बोनस भन्ने शब्द प्रयोग गर्छौँ, तर अफिसियल्ली हामीले बोलीचालीमा त धेरै साथीहरूले त्यस्तो शब्दहरू प्रयोग गर्नुहुन्छ, त्यो नराम्रो भनेको होइन, तर यो कम्पनीले अफिसियल्ली चाहिँ एक्सेलरेटेड रिवार्ड्स भन्ने वर्ड युज गरेको छ। एक्सेलरेटेड भनेको एक्सेलरेटेड छिटो भने छिटो बुझ्छ नि त। अघि मैले भने हाम्रो पैसा 3 गुणा हुनको लागि 600 दिन लाग्छ, तर कम्पनीलाई चाहिएको छ कम्युनिटी, त्यो पनि कम्पनीले अलरेडी फिक्स गरेको छ। 30 मिलियन भनेको 3 करोड कम्युनिटी डेभलप गर्नुपर्ने छ कम्पनीलाई। अहिले 3-3.5 लाख जति भयो होला। तपाईँले आफ्नो सेटिस्फ्याक्सन सेयर गर्नुभयो भनेपछि तपाईँको मार्फतबाट कुनै व्यक्ति आएर बोन्ड एग्रिमेन्ट किन्नुभयो, यो प्लानमा आबद्ध हुनुभयो भने उहाँले पनि 0.5% डेली पाउनुहुन्छ र उहाँले डेली जति पाउनुहुन्छ तपाईँलाई पनि त्यसकोबाट सर्टेन अमाउन्ट अफ मनी डेली तपाईँलाई पनि प्राप्त हुन्छ, जसलाई कम्युनिटी रिवार्ड भनिन्छ, जसले गर्दाखेरि तपाईँको पैसा 3 गुणा हुनको लागि अब 600 दिन कुर्नु पर्दैन, कम दिनमा चाहिँ तपाईँले 3 गुणा प्राप्त गर्न सक्नुहुन्छ। जस्तो इक्जाम्पलको लागि तपाईँले $1000 राख्नुभयो, तपाईँले पाउने $3000 हो। तपाईँले रिफर गरेको साथीले मान्नुहोस् $1,00,000 राखिदिनु पर्यो, असम्भव छैन। नेपालीहरूले थुप्रेर राखेका छन्। $1,00,000 राख्नुभयो, $1,00,000 राख्ने व्यक्तिले दैनिक $500 पाउनुहुन्छ। $500बाट को 20% भनेको $100 हो। तपाईँले अब $100 पाउनुहुन्छ भने तपाईँले राखेको 1000 3 गुणा हुनको लागि अब 30 दिनमै काफी हुने भयो। तपाईँको आफ्नो $5 आइरहेको छ भने 30 दिनमा तपाईँले चाहिँ आफ्नो पैसा 3 गुणा बनाइसक्नुभयो। हो एक्सेलरेटेड रिवार्ड्समा कम्युनिटी रिवार्ड्स, भिआइपी रिवार्ड्स, ग्लोबल रिवार्ड्स गरेर यसरी चाहिँ कम्पनीले दिने गर्दछ। र तपाईँलाई जानकारीको लागि मात्रै तपाईँ हामी जस्तै विश्वका अरू देशका नागरिकहरूको त कुरा गरी साध्य छैन, $50,000 समेत डेली बनाउने गरिसकेका छन् यसबाट भने तपाईँ हामी जस्तै नेपाली भाषा बोल्ने नेपाली साथीहरूले विश्वका विभिन्न कुनाबाट एकै दिनमा $12-15,000 समेत बनाउन थालिसकेका छन् भने $2-4,000 डेली बनाउनेको त यहाँ त गिन्ती नै छैन। $100-200 पनि सामान्यतया नेपालीहरूको लागि ठुलो हुन्छ, सामान्य काम गर्ने होइन, एउटा हामीले स्यालेरीमा डिपेन्डेन्ट हुने नेपालीहरूको लागि ठुलै पैसा हुन्छ, त्यसको त गिन्ती नै छैन। कति हो कति गरिरहेका कारणले गर्दाखेरि हामी पनि अत्यन्त उत्साहका साथमा यसमा काम गरिरहेका छौँ र छिटो पनि भइरहेको छ र तपाईँलाई पनि यो महत्त्वपूर्ण हुन सक्छ भनेर नै आज बोलाइएको हो। र बोनस पार्टमा हामी पछि कुराकानी गर्नेछौँ। यसमा हामीले पैसा राख्यो भने केही गर्नु परेन, अटोमेटिक कम्पनीले दिने नै भयो। यति गरिसकेपछि यहाँनिर एउटा अर्को सम्भावना पनि छ कम्पाउन्डिङ। जस्तो मान्नुहोस् मैले $1000 राखेँ, त्यसबाट $5 आउन सुरु हुन्छ, त्यो $5 $50 पुग्दा बित्तिकै त्यसलाई फेरि मैले लगानी गर्न पाउँछु र भनेको के भन्छ चक्रवृद्धि ब्याज भन्छ नि, चक्रवृद्धि ब्याजमा लगाउन पाउँछु र त्यसलाई कम्पाउन्डिङ इन्ट्रेस्ट भनिन्छ। यो कम्पाउन्डिङ इन्ट्रेस्टको बारेमा सामान्य व्यक्ति तपाईँले मैले कसैले अरू तपाईँलाई सामान्य भन्न खोजेको माफ गर्नु होला, कुनै साधारण व्यक्तिले चाहिँ केही कुरा भनिहाल्दाखेरि भन्दा पनि अलिकति महत्त्वपूर्ण व्यक्तिले भनेको कुराहरू अलिक महत्त्व हुन्छ। अल्बर्ट आइन्स्टाइनको नाम नसुन्ने त कोही पनि हुनुहुन्न। कम्पाउन्डिङ इन्ट्रेस्ट इज द 8th वन्डर। अल्बर्ट आइन्स्टाइन जस्तो व्यक्तिले चाहिँ यो चाहिँ चक्रवृद्धि ब्याजलाई चाहिँ 8औं आश्चर्य भन्नुभएको छ। यो यस्तो आश्चर्य हो चक्रवृद्धि ब्याज भनेको, जसले बुझ्छ त्यसले चाहिँ आम्दानी गर्छ, जसले बुझ्दैन त्यसले आम्दानी गर्नलाई तिर्छ भनेर भन्नुहुन्छ कि उहाँले चाहिँ होइन। भन्न खोजेको यदि 1000 लगानी गर्यो कसैले र त्यसबाट आम्दानी भएको पैसालाई फेरि लगानी गर्दै गयो भने 2 वर्षमा चाहिँ 28,000 हुँदो रहेछ कम्पाउन्डिङ इन्ट्रेस्ट। यो इस्टिमेटेड डाटा हो, यो फ्याक्ट होइन। इस्टिमेटेड नेपालीमा के भन्छ इस्टिमेटेडलाई? अनुमानित हो, यो अनुमानित हो, ध्यान दिनु होला। र यदि $5,000 लगानी गर्यौँ त्यसबाट आएको आम्दानीलाई फेरि लगानी गर्दै गयो भने 1 वर्षमा $25,000 हुने रहेछ भने अनुमानित हो। $10,000 लगानी गर्यौँ 1 वर्षमा चाहिँ त्यो 51,000 हुने रहेछ। यसरी तपाईँको वारेन बफेटको वन्डर फुल कुराको इस्टिमेटेड डाटा सेयर गरिसकेपछि आउनुहोस् एकचोटि फेरि वारेन बफेट हुनुका त्यस्ता बिलिनियर हुन्, अरबपति हुन् कि जसको एउटा पनि पसल कुनै त्यस्तो बिजनेस देखिन्न, फिजिकल बिजनेस देखिन्न। उनी खालि लगानीकर्ता हुन्, उनी लगानी मात्रै गर्छन्। उनी के भन्छन् भन्दाखेरि यदि सुतेको बेलामा पनि पैसा कमाउने उपाय हामीले अपनाएनौँ भने नमर्ने बेलासम्म अथवा
मर्नुभन्दा एक दिन अगाडिसम्म अथवा मर्ने बेलासम्म काम गर्नुपर्छ भन्ने उनको सन्देश छ। यसलाई व्याख्या गर्नु पर्दैन होला, हामीले बुझ्छौँ, आफ्नो आफ्नो कथा व्यथा सबैजनासँग हामीसँग छँदै नै छ। यसलाई मैले व्याख्या गर्नुतिर लागिन। हरेक कुराहरूका राम्रा नराम्रा पक्षहरू हुन्छन्, यसको पनि त केही राम्रा नराम्रा पक्षहरू होलान्। तपाईँले एकचोटि आफूले नै विश्लेषण गर्नुभयो भने राम्रो हुन्छ। जस्तो राम्रो पक्षको कुराकानी गर्दाखेरि के हुन्छ भने यो कम्पनीले 30 मिलियन मेम्बर्स बनाउँछु भनेको छ, अहिले भर्खर तपाईँको 3.5 लाख जति मात्र भएको होला भने अझै 2,97,00,000 मेम्बर्स कम्पनीले थप्ने अझै थप्दैछ भनेपछि तपाईँ र हामी अहिले नेपाली भाषामा कुराकानी गरेका छौँ, हामीले हिन्दी भाषामा, उर्दू भाषामा, इङ्ग्लिस भाषामा, अरू भाषामा पनि हामीले यो सेयरिङ गरेर सारा विश्वभरिका मान्छेहरूलाई यो अपर्च्युनिटी सेयर गरेर उनीहरूको पैसा पनि हामीले आफ्नो पोल्टोमा पार्ने ठुलो सम्भावना छ। तपाईँलाई थाहा छँदैछ हामीले चाहिँ नेपाली भाषामा घरमै बसेर पनि विश्वभरि यसलाई फैलाएर आम्दानी गर्दाखेरि हाम्रो व्यक्तिगत, तपाईँको व्यक्तिगत जिन्दगी, मेरो व्यक्तिगत जिन्दगी, हाम्रो परिवारको आर्थिक अवस्थामा त राम्रो हुन्छ नै हुन्छ, तर त्यसरी संसारभरिबाट कमायो भने पक्कै पनि त्यसले हाम्रो देशलाई पनि ठुलो योगदान हुन्छ नै होला, होइन र? किनकि यो इनिसियल फेजमा छ, यो अप्सन हामीले कुरा गर्न सकिन्छ भने यो $multi-trillion का सञ्चालकहरू छन्, अत्यन्त ठुलो प्रोफाइल छ। यिनीहरूले पैसा उठाउनुको लागि आएका होइनन्, मेरो बुझाइ है यो चाहिँ, पैसा उठाउनुको लागि आएका होइनन्, यिनीहरू रियलमा कम्युनिटी बनाउन लागि आएका हुन्। किनकि यिनीहरू क्रिप्टो करेन्सीमा, यिनीहरूको क्रिप्टो करेन्सी त यिनीहरूले हामीलाई नबेच्दाखेरि पनि अलरेडी तपाईँको $multi-million डेली कारोबार हुने गर्दछ। र यो एउटा रिफरल प्रोग्राम हो, हामीले कुनै लजिस्टिक म्यानेजमेन्ट गर्नु परेन, घरमै बसेर डिजिटल डिभाइसेसबाट सेयर गर्दाखेरि पनि मनग्गे आम्दानी गर्ने सम्भावना भएको कारणले गर्दाखेरि यसका धेरै ठुला सम्भावना छन्। मैले सकारात्मक कुराहरू धेरै गरिनँ, नकारात्मक कुराहरू पनि हुन्छन् हरेक चिजहरूको। यो इन्डस्ट्री भनेको नयाँ, अत्यन्त नौलो इन्डस्ट्री हो, नयाँ टेक्नोलोजी हो। हुन त 12 वर्ष भइसक्यो विश्व बजारमा यो चाहिँ भएको, तर पनि कुनै पनि चिजलाई त्यसलाई औपचारिक रूपले व्यवस्थापन गर्नको लागि हरेक कन्ट्रिजका आफ्ना आफ्ना तपाईँका पोलिटिकल कानुन बनाउने सिस्टमहरू हुन्छन्। त्यसमा एकजना व्यक्तिले डिसिसन गर्न सक्दैन, एउटा सिस्टमेटिक तरिकाले डिसिसन गर्नुपर्ने भएको कारणले गर्दाखेरि संसारका विभिन्न देशहरूले यसलाई हेर्ने, विभिन्न सरकारहरूले हेर्ने दृष्टिकोणहरू फरक फरक भएको कारणले गर्दाखेरि अलिकति मान्छेहरूलाई चाहिँ अनौपचारिक जस्तो लाग्न सक्छ। तर अब जसले टेक्नोलोजी बुझ्छ त्यसले बुझ्छ नै बुझ्छ, र हरेक टेक्नोलोजी त विकास भइसकेपछि त्यो जनतामा प्रयोग हुन थालिसकेपछि त्यो पर्टिकुलर कन्ट्रिजहरूले त त्यसलाई बिस्तारै व्यवस्थापन गर्दै जानुपर्ने हुन्छ भने मैले त विश्लेषण सहितको फ्याक्ट भने कि क्या हो। ओके, त्यति गरिसकेपछि र यसको जुन यो चाहिँ जो स्यामली राइन्जू भन्ने व्यक्तिहरू छन्, नितान्त टेक्निकल क्षेत्रका इन्भेस्टर्सहरू, एन्टरप्रिनर्सहरू हुन्, यिनीहरू मार्केटिङ क्षेत्रका व्यक्तिहरू होइनन्। त्यस कारणले गर्दाखेरि यसको सिस्टममा कहिलेकाहीँ थोरै इरर्सहरू आउने गर्थ्यो, अहिले त धेरै नै स्मुथ भइसक्यो। त्यति नै हो, बाँकी तपाईँले आफूले एनालाइसिस गरेर निर्णय गर्नुहोला। र तपाईँलाई यो ठिक लागे भने तपाईँलाई जसले इन्भाइट गर्नुभयो उहाँको मार्फतबाट तपाईँ एउटा जोडिन सक्नुहुन्छ। जसरी फेसबुकमा अकाउन्ट बनाउनु भयो, गुगलमा बनाउनु भयो, त्यसरी नै अनलाइन नै तपाईँले अकाउन्ट बनाउन सक्नुहुन्छ उहाँको रेफरेन्समा। र तपाईँ जोडिनु भयो भने टुगेदर एभ्रीवन अचिभ मोर, एज अ टिमको रूपमा काम गर्छौँ। यसमा विन विन नै हुन्छ, विन लुजको चान्सेसै छैन। किनकि कुनै व्यक्तिले कामै गर्नु भएन अथवा नयाँ व्यक्तिलाई रिफर गर्नु जरुरी, यसमा बाध्यता छैन। आफूले राखेको पैसा मात्र पनि 3 गुणा हुन्छ, काम गर्यो भनेपछि अथवा रिफ सेयरिङ गर्दाखेरि त बढी पैसा आम्दानी हुने नै भयो।